घोराही उपमहानगरपालिका सात सौडियार स्थित मावि सौडियारमा बाल विकास केन्द्रमा पढाउने एकजना सहयोगी कार्यकर्ताले जेठ महिनामा उपस्थिति हुँदै नभएको तीन दिन हाजिर गरेको फेला परेको छ। विद्यालय व्यवस्थापन समितिको नियमित अनुगमनको क्रममा उपस्थिति नै नभएको दिनमा हाजिरी गरेको भेटिएको हो। विद्यालय व्यवस्थापन समिति सदस्य जीवधन चौधरीले बाल विकास केन्द्रमा पढाउँदै आएकी शिक्षिका पार्वती कुवरले जेठ 10, 11 र 12 गतेको हाजिरी गरेको भेटिएको बताए। विद्यालयमा पढाउने शिक्षकले आफै नै लापरवाही तरिकाले हद पार गरेर यसरी उपस्थिति नै नभएको दिनमा हाजिरी गरेर लज्जा स्पष्ट कार्य गरेको उहाँले बताउनुभयो। दिवसीय सदस्य चौधरीले शिक्षक कवरलाई पहिलो पटक दिवसीयको तर्फबाट सचेत गराइने र आगामी दिनमा यस्ता गल्ती दोहोराए स्पष्टीकरण सोधेर कार्यवाही गरिने बताए। उनले सामुदायिक विद्यालयमा व्यतिथिहरू थुप्रै रहेको भन्दै समुदायले हस्तक्षेप गरेर सचेत गराउनु पर्ने बताए। हाजिरी बारे के कस्तो हो भन्ने कुरा बुझ्न विद्यालयका प्रधान अध्यापक ज्ञानेन्द्र गौतमलाई निर्देशन दिएको र आगामी दिवसीय बैठकमा स्वयं शिक्षकलाई उपस्थिति गराएर मौखिक स्पष्टीकरण सोधिने सदस्य चौधरीले बताउनुभयो। युकेएडको आर्थिक सहयोग प्र्याक्टिकल एक्सन नेपाल र विकास सरोकार समाज डिकोसको साझेदारीमा सञ्चालित समुन्नति परियोजना अन्तर्गत बजार प्रणालीको सहजीकरण सम्बन्धी बैठक दङ्गीसण गाउँपालिकाको सभाहलमा सम्पन्न भएको छ। किसानहरूले उत्पादन गरेको वस्तुको बिक्री वितरणलाई सहज बनाउन र उत्पादन गरेका किसानले वस्तुको उचित मूल्य पाउन के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सरकारवालाहरूको उपस्थितिमा बैठक सम्पन्न भएको छ। बैठकले दङ्गीसण गाउँपालिकाको समन्वय गुरुबाबा सहकारी संस्था र त्रिशक्ति सहकारी संस्थाको सहकार्यमा दङ्गीसण गाउँपालिकामा कृषि उपज संकलन तथा व्यवस्थापन गर्न गुरुबाबा सहकारी संस्थाका अध्यक्ष सुखदेव चौधरीको अध्यक्षतामा 7 सदस्यीय व्यवस्थापन समिति गठन गरेको छ, जसको उपाध्यक्षमा टोपावली, सचिवमा रविन्द्र चौधरी, कोषाध्यक्षमा प्रदेशी चौधरी, सदस्यहरूमा झरना चौधरी, रविता चौधरी, भरथरे चौधरी रहनु भएको छ। यस्तै बैठकले गाउँपालिका अध्यक्ष शम्भुगिरीको संयोजकतामा 3 सदस्यीय सल्लाहकार समिति समेत गठन गरेको छ, जसको सदस्यमा तुलसीपुर फलफुल तथा तरकारी व्यवस्थापन समितिका अध्यक्ष माधव घिमिरे, दङ्गीसण कृषि शाखा प्रमुख सरु भूषाल रहनु भएको छ। बजार प्रणालीको सहजीकरण सम्बन्धी बैठक दङ्गीसण गाउँपालिकाका अध्यक्ष शम्भुगिरीको सभापतित्वमा सम्पन्न भएको हो। बजार प्रणालीको सहजीकरण प्र्याक्टिकल एक्सनका दिपेन्द्र भुजेल र बजरङ्ग पुनले गर्नुभएको थियो। बैठकले दङ्गीसण गाउँपालिका स्तरीय बजार व्यवस्थापन समितिको नाम दङ्गीसण तरकारी बजार व्यवस्थापन समिति भनी नामाकरण समेत गरेको छ। बैठकमा कृषि क्षेत्रका सरकारवाला, किसान सहकारी संस्थाका सञ्चालक लगायतको सहभागिता रहेको थियो। बैठकको सहजीकरण प्र्याक्टिकल एक्सनका प्रेम बलीले गर्नुभएको थियो। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगंज लमही आँखा अस्पतालको आयोजनामा हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी आँखा सेवामा साझेदारी छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले राप्ती आँखा अस्पताललाई प्रदेशकै उत्कृष्ट आँखा अस्पतालको रूपमा विस्तार गर्नुपर्ने बताउनु भएको छ। बिरामीलाई टाढा जानै नपर्ने गरेर लमही, तुलसीपुर र बहादुरगंजबाटै सेवा पाउने गरी सेवा प्रवाह गरिनुपर्ने उहाँको तर्क रहेको छ। आँखा अस्पतालले हालसम्म गरेका कामहरू सराहनीय भएकोले गर्दै यो अस्पतालको विकासका लागि प्रदेशका सबै जनप्रतिनिधिले आर्थिक रूपमा सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। अस्पतालको स्तरोन्नतिका लागि जिल्ला समन्वय समिति साथमै रहेको उहाँको भनाइरहेको छ। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले लमही आँखा अस्पतालमा आँखाका साथै नाक कान घाँटीको उपचार गर्ने अस्पतालको रूपमा विकास गर्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। सेवामुखी र प्रभावकारी सेवा प्रदान गर्न अस्पतालमा प्रशासनलाई उहाँले आग्रह गर्नुभएको छ। नगर प्रमुख जोगराज चौधरीले लमही आँखा अस्पताल सेवा विस्तारका क्रममा पछि नहट अनुरोध गर्दै अस्पतालको व्यवस्थापनका लागि लमही नगरपालिका सधैँ सकारात्मक रहेको बताउनु भएको छ। लमही नगरपालिकाले जो आफ्नो उत्तरदायित्व हो त्यो चाहिँ आँखा अस्पतालसित विभागको गरेको छ। हामी अहिले राजधानी पाएका छौँ र हाम्रो एउटा सोच छ कि हाम्रो यो फेरि राजधानी आइसकेपछि यो आँखा अस्पताललाई हामी अझ उच्च
आँखा अस्पताल बनाउनु पर्छ भन्ने इन्टरनेसनल भएर सुस्त भए पनि त्यो चाहिँ हाम्रो विचार छ। यसमा हामी सबै लागेर त्यसले बनाउनु पर्छ। र अर्को कुरा नाच कान घाँटीको कुरा पनि आयो, त्यहाँ ठाउँ छ भन्ने बोर्डको अध्यक्षको हैसियतले म चाहिँ निमा हेर्छु, छलफल गर्छु। हाम्रो पहिलेका अध्यक्ष घनश्याम सुवेदीज्यू, हाम्रा रेशमबहादुर खड्काज्यूलाई पनि राखेर खिता नम्बर के छ कसो छ, यदि आफ्नो नाममा आछ भने त्यो लिए हुन्छ, होइन त्यसमा मलाई गर्दिन केही छैन। अर्को कुरा नवीन आकाश अस्पताललाई मैले के भन्न चाहन्छु भने तपाईँहरू पछि खट्दै नहोस्, हामी तपाईँहरूसित साथमा छौँ। हाम्रो वडा अध्यक्षहरू साथमा हुनुहुन्छ, हेरिसक्नुभयो दानबिन गर्न जस्ता बिचमा उठेर कति ठाउँ चाहिन्छ म दिन्छु भनेर भनिसक्नुभयो। त्यो कमी डाक्टरहरूको कमी छैन, सिर्फ कमी छ हामीमा, हामी कसरी जाने। कार्यक्रममा गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेल, लमही नगरपालिका पाँचका वडा अध्यक्ष ओम प्रसाद सुवेदी, गढवा गाउँपालिका पाँचका वडा अध्यक्ष लेख बहादुर थापा, राजपुर गाउँपालिका दुईका वडा अध्यक्ष ओम प्रकाश यादव लगायतले बोल्नु भएको थियो। कार्यक्रममा लमही नगरपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका र राजपुर गाउँपालिकाका जनप्रतिनिधि कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपाल नेत्र ज्योति संघ दाङका निवर्तमान उपसभापति तथा भर्खरै सम्पन्न भएको अस्पतालको निर्वाचनमा निर्वाचित सदस्य रेशम बहादुर खड्काको अध्यक्षता तथा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। लमही आँखा अस्पतालका प्रमुख प्रशासकीय अधिकृत शमशेर थापाको स्वागत मन्तव्य रहेको कार्यक्रमको सहजीकरण सूचना अधिकारी बालाराम खड्काले गर्नुभएको थियो। तुलसीपुरका एक व्यक्तिलाई ब्याङ्किङ कसुरमा पक्राउ पुरी जारी भएको छ। तुलसीपुर सातका 36 वर्षीय यम प्रसाद किसीलाई उच्च अदालत पाटनले ब्याङ्किङ कसुर मुद्दामा पक्राउ पुरी जारी गरेको हो। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गर्न केसी विरुद्ध पक्राउ पुरी जारी भएको हो। केसी विरुद्ध पाटन ललितपुर उच्च अदालतमा गत वैशाख 24 गते जाहेरी परेको हो। दर्ता भएको जाहेरीका आधारमा गत वैशाख 28 गते पाटन जिल्ला अदालतका न्यायाधीश जनक पाण्डेको निर्देशनमा पक्राउ गर्न अनुमति दिएको नेपाल प्रहरीको केन्द्रित अनुसन्धान शाखाका अनुसार अधिकारी प्रहरी निरीक्षक आदित्य राज विष्टले जानकारी दिनुभयो। बाँकेको राप्ती नदीमा पौडी खेल्ने क्रममा डुबेर दुईजनाको मृत्यु भएको छ। डुडुवा गाउँपालिका 4 स्थित सिधानीय घाट राप्ती नदीमा वनभोज खान गएका उनीहरूको मंगलबार बेलुका डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। पौडी खेल्ने क्रममा कोहलपुर नगरपालिका 2 निवासी 29 वर्षीय शारदा चौधरी र नेपालगंज उपमहानगरपालिका 12 कोरियनपुर निवासी 25 वर्षीय सरिता चौधरीको मृत्यु भएको हो। उनीहरू 6 जनाको समूहमा वनभोज खान गएका थिए। घटनाबारे प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। तुलसीपुरमा रहेको 3 वटा यातायात प्रणालीका बीचमा भएको कार्यगत एकान्त भङ्ग भएको छ। करिब 2.5 वर्ष पहिले तुलसीपुर नेपालगंज रुटका लागि राप्ती त्रिसिद्धेश्वरी यातायात प्रणाली, तुलसीपुर यातायात प्रणाली र अम्बिकेश्वरी यातायात प्रणालीका बीचमा आलो पालो सवारी चलाउने सहमति भएको थियो। सहमति विपरीत राप्तीले जेठ 6 गतेदेखि RA-1935 नम्बरको नयाँ इलेक्ट्रोनिक गाडीलाई नेपालगंज रुटमा सञ्चालनमा ल्याएपछि 3 वटा प्रणालीका बीचमा बस पार्क क्षेत्रमा दैनिक विवाद हुँदै आएको छ। सहमति पत्रमा 3 वटा समितिका अध्यक्ष तत्र सुरेश हमाल, पवन बुढाथुकी र घनश्याम बस्नेतले हस्ताक्षर गरेका छन्। प्रहरी प्रशासनको बलमा राप्तीले सहमति उल्लङ्घन गरेको तुलसीपुर यातायात प्रणालीका अध्यक्ष पवन बुढाथुकीले बताउनुभयो। आफ्नो प्रणालीमा दर्ता भएको गाडीलाई नेपालगंज रोडमा चल्न नदिएको राप्तीले त्यही गाडी राप्तीमा दर्ता गर्ने बित्तिकै सञ्चालनमा ल्याएको अध्यक्ष बुढाथुकीको भनाइ छ। यता अम्बिकेश्वरी यातायात प्रणालीका सचिव कुलप्रसाद रजौरे
कांग्रेस श्रवणले विगतमा गरेका सहमतिलाई स्मरण गर्न राप्तीलाई आग्रह गर्नुभएको छ। सहमति विपरीत अघि बढ्दा यातायात व्यवसायी र मजदुर वर्ग नै मारमा पर्ने भएकाले गम्भीर बन्न श्रवणले आग्रह गर्नुभएको छ। यता राप्ती त्रिसिद्धेश्वरी यातायात प्रालीका कल्याणकारी सचिव प्रकाश भट्टले तुलसीपुर र अम्बिकेश्वरी यातायात प्रालीको सिन्डिकेटका विरुद्धको आफ्नो अभियान भएको बताउनुभयो। यातायात प्रालीहरूका बीचमा एकता नहुँदा यस्तो शास्ति यात्रुहरूले भोग्दै आएका छन्। बस पार्कमा यात्रु कुरेर बसेका चालक र सहचालकले नेपालगञ्ज जाने यात्रुलाई तानातान गर्दा उनीहरूले शास्ति खेप्नु परेको हो। एउटै ग्रुपमा गन्तव्यमा हिँडेको यात्रुलाई हुरुक्क छोपेर जाने चालक र सहचालकले तानेर आफ्नो गाडीमा जबरजस्ती राख्दा यात्रुको विचलित हुने गरेको छ। यो क्रम बिहान 5 बजेदेखि निरन्तर दिउँसो 12 बजेसम्म चलिरहन्छ। सवारी चालकको मनलाग्दी कामका कारण झोला एक ठाउँमा, यात्रु अर्को ठाउँमा र श्रीमती एउटा गाडीमा र श्रीमान अर्को गाडीमा चढ्ने बाध्यता सृजना हुँदै आइरहेको छ। तुलसीपुर बजार व्यवस्थापनका लागि उपमहानगरपालिकाले बजार व्यवस्थापक कर्मचारी खटाएको छ। पोशाक सहित 8 जना कर्मचारी खटाएको उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख रेखा शर्माले बताउनु भएको छ। 1.5 महिना अघि नै उपमहानगरपालिकामा कार्यरत कार्यालय सहयोगी तथा सरसफाई कर्मचारीबाट 8 जना कर्मचारी छनौट गरी बजार व्यवस्थापकका रूपमा ल्याइएको हो, जसमा 2 महिला कर्मचारी छन् भने अन्य 6 जना पुरुष कर्मचारी छन्। उनीहरूलाई आज बुधबारदेखि तालिम दिएर बजारमा पठाउने तयारी रहेको प्रमुख शर्माले बताउनु भएको छ। हामीले कार्यालयमा कार्यरत 8 जना कर्मचारीलाई बजार व्यवस्थापनका रूपमा छनौट गरेका छौँ। उहाँले भन्नुभयो, 1.5 महिना अघि छनौट गरेको भए पनि अहिले 7 दिने तालिम दिएर बजारमा खटाउने गरी तयारी गरेका छौँ। ती कर्मचारीले अव्यवस्थित तथा फुटपाथमा राखिएका ठेला व्यवस्थापन मापदण्ड विपरीतका अन्य कार्यहरूको अनुगमन तथा नियमन गर्न खटिनेछन्। तालिम प्रदानका लागि इलाका प्रहरी कार्यालय तुलसीपुरले सहयोग गरेको छ। तालिम पश्चात 1 जना कमान्डर तोकिदिने र सोहीको माथतमा सबैले काम गर्नेछन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 र 9 को बीचमा पर्ने पातु खोलामा राति फ्याँकिने फोहोरका कारण दुर्गन्धित मात्रै बन्दै छैन, बेलुका आसपासका स्थानीयलाई दुर्गन्धकै कारण बस्न सक्ने अवस्था छैन। त्यति मात्रै होइन, खोलामा विभिन्न किसिमका प्लास्टिक जन्य फोहोरका साथै सिसाका टुक्रा, बियरका बोतल, कुहिएको तरकारी, मरेको सिनो सबै खोलामा फ्याँकिने भएका कारण पनि खोलाको बाटो भएर हिँड्न समेत स्थानीयलाई समस्या भएको छ। उक्त बाटो भएर बजार जान आउने गर्नेलाई मुख छोपेर हिँड्नुपर्ने बाध्यता छ। बजारबाट समेत बोराका बोरा फोहोर रिक्सामा लगेर पातु खोलामा फाल्ने गरेका कारण पनि तुलसीपुरको बस पार्क र पातु खोला आसपासको क्षेत्रमा फोहोर व्यवस्थापनमा चुनौती बढ्दै गएको छ। तुलसीपुर उपमहानगरपालिकाले 8 र 10 दिनमा एकपटक मात्रै उक्त क्षेत्रमा फोहोर संकलन गर्ने गरेको छ। तुलसीपुर उपमहानगरपालिका र इनरिच नेपाल प्राइभेट लिमिटेड बीच तुलसीपुरबाट उत्पादन हुने फोहोरलाई व्यवस्थापन गर्नको लागि प्रशोधन केन्द्र सञ्चालन गर्न सहमति भए पनि काम अगाडि बढ्न सकेको छैन। फोहोरलाई प्रशोधन गरेर पूर्ण प्रयोगमा ल्याउने गरी काम गर्नका लागि उपमहानगरपालिकाले इनरिच नेपाल प्राइभेट लिमिटेडलाई अनुमति दिने सहमति भए पनि विभिन्न प्रक्रिया मिलाउने काममा ढिलासुस्ती हुँदा फोहोर प्रशोधनको काम अगाडि बढ्न नसकेको इनरिच नेपालका कोर्डिनेटर विजय थापाले बताउनुभयो। फोहोरलाई प्रशोधन गरेर कुहिएको फोहोरलाई मल बनाउने र नकुहिएको फोहोरलाई पुनः प्रयोग गर्न मिल्ने सामान, इँटा बनाउने इन्जिनियर नेपालको योजना छ। फोहोरलाई प्रशोधन गर्ने जग्गा पनि कम्पनी आफैले खोज्नेछ। तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले फोहोर प्रशोधन गर्नका लागि जग्गा नपाएकोले काम अगाडि बढाउन समस्या भएको बताए। इनरिच नेपालले जग्गा खोज्नु भएको थियो, हामीले बाँकी प्रक्रिया पूरा गर्दै थियौँ, तर उक्त स्थानमा गैर स्थानीय आएर विरोध गर्नुभयो। फोहोर व्यवस्थापन गर्ने काममा राजनीति गर्न खोजियो, त्यसकारण समस्या भएको हो मेयर खड्काले भने। तर आफूहरू जग्गा मिलाउने प्रक्रियामै रहेको उनले बताए। स्थानीयहरू फोहोर प्रशोधन केन्द्र आएमा रोजगारी पाउँछ भन्ने खुसी भएको अवस्थामा सरोकार भन्दा बाहिरका केही व्यक्तिले राजनीति गर्न खोजेको उनले गुनासो गरे, तर आफूहरू जग्गा खोज्ने प्रक्रियामै रहेको उहाँले बताउनुभयो।